1948 देखि हो। 1948 मा मानव अधिकार सम्बन्धी घोषणा पत्र जारी भएको छ। यो चाहिँ घोषणा पत्रमा हामीहरूलाई सोध्ने एउटा प्रश्न के हो भने मानव अधिकार दिवस कहिले मनाइन्छ भनेर सोध्यो भने यो जीकेबाट पढ्ने डिसेम्बर 10 भन्नुपर्ने हुन्छ। शिक्षालाई अधिकारका रूपमा लिने दस्तावेज कुन हो? शिक्षालाई अधिकारका रूपमा मान्यता दिने दस्तावेज कुन हो भनौँ भने पनि यही घोषणा पत्र हो। कारण के हो भने यो घोषणा पत्रको धारा 26 मा हकको रूपमा लिएको छ। धेरै पटक सोधेको छ। धारा 26 याद गर्नुपर्छ है साथी। यसले यो धारा 26 मा शिक्षालाई मौलिक हकको रूपमा लिएको छ। त्यही भएर अधिकारवादी धारणाको शिक्षामा अधिकारवादी धारणाको स्थापना, प्रारम्भ, सुरुवात जे भने पनि यहाँबाट भएको अथवा अधिकारमुखी शिक्षा चाहिँ यसले नै जन्माएको। त्यो कुरा एउटा थाहा पाउनु पर्यो। धारा 26 मा शिक्षालाई मौलिक हकको रूपमा उल्लेख गरेको छ। धारा 26। अब त्यसपछि विभिन्न अरू कुराहरू भए। अब हामीहरूले यसमा सम्झिनु पर्ने अर्को कुरा के भने निरक्षरता उन्मूलन सम्बन्धी घोषणा पत्र कहिले जारी भयो भन्दाखेरि 1964 नोभेम्बर 19 हो। र हामीले यहाँनिर बुझ्नुपर्ने अर्को कुरा के हो भने 1965 नोभेम्बर 17 मा विश्वमा अन्तर्राष्ट्रिय साक्षरता दिवस मनाउने भनेर सेप्टेम्बर 8 लाई मानेको छ। तपाईहरुलाई जाँचमा सोध्छ अन्तर्राष्ट्रिय साक्षर तपाई सेप्टेम्बर 8 भन्नु नझुकिनु होला है। सेप्टेम्बर 8 चाहिँ तपाईहरुले एउटा डेट। अब तपाईहरुलाई अर्को प्रश्न त्यहाँबाट सोध्न सक्छ अन्तर्राष्ट्रिय साक्षरता दिवस कहिलेदेखि मनाउन थालिएको हो? अन्तर्राष्ट्रिय साक्षरता दिवस कहिलेदेखि मनाउन थालिएको हो भन्ने प्रश्न आयो भने सन् 1966 देखि। यो कुरा बिर्सिनु भएन। अब अन्तर्राष्ट्रिय साक्षरता दिवस चाहिँ हाम्रो सेप्टेम्बर 8 मा पर्छ भने अन्तर्राष्ट्रिय शिक्षा दिवस चाहिँ कहिले पर्छ त्यो पनि थाहा पाउनु पर्यो। त्यो पनि टिप्नुस्, तपाईहरुले कहाँ टिप्नुपर्छ टिप्नुस् है। काफीको त्यही छेउमा साक्षरता दिवस सेप्टेम्बर 8 मा मनाइन्छ भने अन्तर्राष्ट्रिय शिक्षा दिवस चाहिँ जनवरी 24 मा मनाइन्छ भनेर कहीँ लेखिहाल्नुस्। जनवरी 24। त्यो कुरा ख्याल गर्नुस् नि। अन्तर्राष्ट्रिय साक्षरता दिवस र अन्तर्राष्ट्रिय शिक्षा दिवस एउटै होइन है। अब अन्तर्राष्ट्रिय साक्षरता दिवस चाहिँ सन् 1966 देखि मनाउन थालियो भने अन्तर्राष्ट्रिय शिक्षा दिवस चाहिँ कहिलेदेखि त भन्दा सन् 2019। यो कुरो ख्याल गर्नुपर्छ है साथीहरु। तपाईहरु नजुला फेरि यस्तो भन्नु भएन हुन्छ। मैले त सबैको म्युट गरिराखेको छु नि। सबैको म्युट छ। तपाईहरुको आवाज बुझिएन? यताबाट त सबैको म्युट छ साथीहरु। मेरो तर्फबाट केही भएको छैन। तपाईहरुको उसमा हेर्दाखेरि त अब यहाँ साथीहरुले त्यही लेख्नु भएको छ। आवाज स्पष्ट आएन। हरे कृष्णजी तपाई त्यहाँबाट हात उठाउनुस् त। मैले बोलेको सुनेको छ भने हात उठाउनुस् त। सुमनजी तपाईले हात त उठाउनु भयो कि अब के भन्न हात उठाउनु? ल हरे कृष्णजीले सुन्नु भएको छ। मैले बुझेँ उहाँले गर्नुभएको थियो। जनाले हात उठाएर के सोध्न आँट्नुभयो? मैले त म्युट गरेको छु नि। ल भन्नुस् त तपाईले किन उठाउनु भयो? सुमन कुमार यादवजी तपाईले किन उठाउनु भएको? और आवाज आएन। आवाज क्लियर आइरहेको छैन सर। फेरि रिपिट गरिदिनु सर। रिपिट
तर तपाईकोमा मेरोमा त नेट केही पनि नचलेर समस्या हो छैन कि त, आवाज मेरोमा त अलिक क्लियर चलेको छ आउँदैन? त। हरिकृष्णजी मजाले सुनिरहनु आएको भएको सर, अहिले आएको सर। छ। हरिकृष्णजी मजाले भर्खरै बुझेँ सुनिरहनु सर, भएको अलिक अघि चल कुरा अगाडि बुझेन। बढाउँ अब यो डिस्टर्ब हुन्छ क्या बन्द गर्नुपर्छ छ। अब त्यसो हो भने तपाईहरू यो अफरलाई दोहोऱ्याउँछु नि यार, किन दोहोऱ्याउँदिन? यत्रो बेरसम्म पुरेर बस्नु भएको छ, तपाईँहरूलाई मैले त्यति दोहोऱ्याइने भने त तपाईँहरू सरापिहाल्नुहुन्छ। त्यो टेलिसिरियलमा दिन्छ नि सरापेको सराप जस्तो, त्यसै गर्नु होला भन्ने डर पनि छ नि मलाई पनि। ल अब मैले यहाँ कुरा के भने हामीहरूले धेरै पढेका छैनौँ। अहिलेसम्म के पढ्यौँ भनेदेखि नेपालमा शिक्षालाई अधिकारका रूपमा बाट लिन थालियो भनेर प्रश्न यदि आयो भने यही मानव अधिकार सम्बन्धी घोषणा त्यसको आधारमा। तर 1948 मा अधिकारको रूपमा लियो त लिएन। विश्वमा अधिकार सम्बन्धी धारणा अधिकार स्थापित गर्ने काम, तर नेपालमा चाहिँ अधिकार शिक्षालाई कहिलेदेखि लिन थाल्यो त भन्दा सन् 2000 देखि। आउन चाहिँ 1948 डिसेम्बर 10, तर नेपालमा चाहिँ सन् 2000 देखि लिन थाल्यो। र नेपालको कुरा गर्नु पर्दाखेरि आधारभूत शिक्षालाई अनिवार्य तथा निशुल्क बनाउन चाहिँ 2072 सालदेखि आयो। त्यही भएर 2072 सालदेखि शिक्षालाई मौलिक हकको रूपमा लियो। नेपालमा कहिलेदेखि शिक्षालाई मौलिक हकका रूपमा लिन थालियो भन्ने कुरा आयो भने हामीले के बुझ्नु पर्यो भने यो 2072 सालको संविधान सम्झिनुपर्छ। तर नेपालले स्वीकार त गरेको हो नि त डिसेम्बर 10 मानव अधिकार र शिक्षा। यसले के भनेछ, विश्वमा शिक्षालाई अधिकारको रूपमा लिएको चाहिँ 1948 डिसेम्बर 10 देखि नै हो, तर नेपालले चाहिँ 2072 सालदेखि मात्रै लिएको। त्यही भएर डिसेम्बर 10 लाई मानव अधिकार दिवस पनि मनाइन्छ। यहाँ सोध्ने भनेको चाहिँ कुरा के हो भने विश्वमा शिक्षालाई मौलिक हकका रूपमा लिने मानव अधिकार सम्बन्धी घोषणा पत्रको कुन धारामा उल्लेख गरिएको छ? मानव अधिकार सम्बन्धी घोषणा पत्रको धारा 26 मा तलका मध्ये के कुरा उल्लेख गरिएको छ? यही कुरा अदल बदल गरेर सोध्न सक्छ। तर हामीले के बुझ्नु पर्यो यसमा भने मौलिक हक को रूपमा शिक्षालाई ग्रहण गरेको छ है। त्यो एउटा कुरा भनेको थिएँ, त्यो सम्झिनुहोस्। त्यसपछि सम्झिने कुरा मैले तपाईहरुलाई के भने भनेदेखि विश्वमा निरक्षरता उन्मूलन सम्बन्धी घोषणा पत्र कहिले जारी गरिएको थियो, कसले जारी गरेको थियो भन्ने आयो भने युनेस्कोले 1964 मा। त्यसो हो भने विश्व साक्षरता दिवस जसलाई अन्तर्राष्ट्रिय साक्षरता दिवस पनि भनिन्छ कहिले मनाइन्छ भनेर सोध्छ। धेरै पटक सोधेको प्रश्न हो। शिक्षालाई मात्र हैन, प्रशासनका सुब्बा अधिकृत सबैलाई सोध्छ। सेप्टेम्बर 8 हरेक वर्षको सेप्टेम्बर 8 लाई अन्तर्राष्ट्रिय साक्षरता दिवस भनेर मनाइन्छ। नेपालले पनि मनाउँछ। यो अन्तर्राष्ट्रिय साक्षरता दिवस कहिलेदेखि मनाउन थालियो त भन्दा सन् 1966। निर्णय चाहिँ 1965 मा भयो, तर कार्यान्वयन चाहिँ 66 मा। त्यस्तै अब सेप्टेम्बर 8 लाई अन्तर्राष्ट्रिय साक्षरता दिवस भनेर मनाइन्छ भने अन्तर्राष्ट्रिय शिक्षा दिवस चाहिँ कहिलेलाई मनाउने? त्यो पनि त होला के होइन? त्यो चाहिँ 24 जनवरी लाई अन्तर्राष्ट्रिय शिक्षा दिवसको रूपमा मनाइन्छ। सर यहाँ लेखेको छैन भन्नु होला, लेख्नुस् न। तपाईले त्यति टिप्नु पर्यो नि त, होइन र? शिक्षा दिवस चाहिँ कहिलेलाई मनाइन्छ अरे? 24 जनवरी 1900 1948
देखि 2019 देखि थालेको है। मैले यहीँनेरि तपाईलाई एउटा थप 2019 देखि अन्त लिएको जनवरी 24 है। जनवरी 24 भनेको चाहिँ बिर्सिनु होला, जाँचमा सोध्ला, यो धेरै भएको छैन। 2019 देखि धेरै थालिएको, त्यही भएर यो कुरा अब त्यसपछि सबैका लागि विश्व सम्मेलन त यो 1990 मार्च यो भयो। अप्रिलको डकार सम्मेलनको कुरा पनि हामीले गरिसकेका छौँ। अनि अधिकारमा शिक्षा भनेर सन् 2000 यो इस्टाब्लिस भयो, तर मौलिक हकको रूपमा चाहिँ नेपालमा 2072 सालदेखि सुरु भएको। 2072 सालदेखि। अब यहाँ हामीले थाहा पाउनुपर्ने कुरा के छ भने अधिकारमा आधारित शिक्षा र युनेस्कोले 2004 मा यो 4A एप्रोच भनौँ है, यहाँ याद गर्नुहोस् त, अनुकूलन योग्य। यी चारवटा एप्रोचलाई 4A एप्रोचको रूपमा लिएको छ। र 4A भनेको चारवटा ए के चारवटा क भने जस्तो। त्यो चारवटा ए भनेको के त? एउटा ए भनेको अभाइलेबिलिटी है, यो भनेको उपलब्धता, एक्सेसिबिलिटी पहुँच योग्य, एक्सेप्टेबिलिटी स्वीकार योग्य र एडप्टेबिलिटी अनुकूलन योग्य। तपाईलाई जाँचमा सोध्ला, युनेस्कोका अनुसार 4A एप्रोचमा तलका मध्ये कुन पर्छ, कुन हामीले नबिगार्नु है। यति गरिसकेपछि नेपालको संविधान 2022 5वटा हक यो कण्ठ छ। त्यही भएर मैले यहाँ संक्षेपमा के लेख्ने, भाग 3 मा उल्लेख गरेको छ, धारा 31 मा छ, अनि 5वटा मौलिक हक भनेको के हुन् भने तपाईहरुलाई थाहा छ। यो 5वटा मौलिक हक संविधानमा छ, त्यहाँबाट हेर्नु भए पनि हुन्छ। दुईटा कुरा चाहिँ म तपाईहरुलाई के भन्छु भने, एउटा छ आधारभूत शिक्षा अनिवार्य तथा निशुल्क, अर्को छ माध्यमिक शिक्षा निशुल्क, त्यसपछि अपाङ्गलाई अपाङ्गहरूलाई उच्च शिक्षासम्म निशुल्क, त्यहाँ छ दलितहरूलाई पनि उच्च शिक्षासम्म निशुल्क भनेको छ दलित सम्बन्धी मौलिक हकमा। अनि त्यहीनेरि सबैलाई शिक्षा दिने कुरा गरिरहेछ, पहुँचको कुरा गरिरहेछ। ती शिक्षा सम्बन्धी हक तपाईले याद गर्नुपर्छ है, छोड्नु चाहिँ हुँदैन। यति गरिसकेपछि हाम्रो शिक्षाका आधुनिक प्रवृत्तिमा
शिक्षाका आधुनिक प्रवृत्तिमा यो मानव अर्थात् अधिकारमुखी। त्यसपछि दोस्रो छ बाल अधिकार। अब यो बाल अधिकार र शिक्षाको कुरा गर्दा 1989 मा नोभेम्बर 20 मा बाल अधिकार सम्बन्धी घोषणा पत्र संयुक्त राष्ट्र संघले जारी गर्यो। तपाईलाई सोध्ने एउटा प्रश्न के हो भने बाल अधिकार सम्बन्धी घोषणा पत्र कहिले जारी भएको थियो? बाल अधिकार सम्बन्धी घोषणा पत्र कहिले जारी भएको थियो? यो प्रश्न आउँदा हामीहरूले बिगार्नु हुँदैन। 1989 भनेको पञ्चायत ढलेर बहुदल आउँदाको समय हो क्या। तपाईहरु सम्झिन सजिलो होस् भनेर भनेको मैले, सम्झिनलाई सजिलो होस् भनेर भने। अब त्यस्तो हो भने त्यति बेला यो घोषणा पत्रले बाल अधिकारका जम्मा 4 वटा खम्बा मानेको छ। 4 वटा बाल अधिकारका 4 वटा खम्बा मानेको छ। पिलर, घर बनाउँदा हाल्ने पिलर हुन्छ नि, त्यसलाई हामी के भन्छौं? स्तम्भ भन्छौं। ती के हुन् त? जाँचमा सोध्नको लागि त्यही हो। यहाँ दिएको छ, तपाईहरुले स्क्रिनमा देख्नु भएको छ, हेर्नुस् त। यी 4 वटा हुन् है। अब यो चाहिँ तपाईले एउटा बाल बचाऊ बाल सहभागी। अर्को तपाईलाई यसैमा सोध्ने अर्को कुरा के हो भने नि भन्दा तपाईले थाहा पाउनुहुन्छ क्वेशन, तर वैकल्पिक विकल्पहरू चाहिँ अंग्रेजीमा हुन सक्छ नि त, होइन? त्यतिबेला अंग्रेजीमा भने के? त्यही भएर यो अंग्रेजीमा पनि याद गर्नु। जस्तै सर्भाइभल चाइल्डको के त? सर्भाइभल, चाइल्ड डेभलपमेन्ट, चाइल्ड प्रोटेक्सन, चाइल्ड पार्टिसिपेसन। चाइल्ड सर्भाइभल चाहिँ अलिक याद गर्नु, अरु त बुझ्नु छ। अलिकति यो सर्भाइभल भनेको के होला? हुन्छ नि त, नबुझेर। त्यही भएर तपाईहरुले चाइल्ड सर्भाइभल भन्ने कुरा पनि ख्याल गर्नुस् है। अब दोस्रो प्रश्न तपाईहरुलाई सोध्ने, नेपालमा बालबालिका भन्नाले कुन उमेर समूहलाई बुझाउँछ? नेपालमा बालबालिका भन्नाले कुन उमेरलाई बुझाउँछ? सोध्ने प्रश्न सोधेको छ। हामीले 16 वर्ष भन्दा कम उमेरका बालबालिका, 16 वर्ष भन्दा माथिका युवा, डाउट छैन। 16 वर्ष। त्यसो हो भने अन्तर्राष्ट्रिय स्तरमा बालबालिका भन्नाले कुन उमेरलाई बुझाउँछ? बालबालिका मेरो भोइस अझै क्लियर आएको छैन। तपाईहरुले धेरैले भनिरहनु भएको छ यो के भनेको? ल, अन्तर्राष्ट्रिय स्तरमा बालबालिका सम्बन्धी सुन्नुस् है। बालबालिका भन्नाले 18 वर्ष वा त्यो भन्दा माथिकालाई मान्दैन। 18 वर्ष है। अन्तर्राष्ट्रिय जगतमा बालबालिका भन्नाले 18 वर्ष, नेपालमा 16 वर्ष। तर व्यवहारमा नेपालले पनि 18 वर्ष चाहिँ मानेछ नि। कुरा त त्यसो पो हो त। कारण कसरी हो भने नि, जस्तै तपाई 16 वर्षको हुनुभयो है, तपाई 16 वर्षको हुनुभयो, मतदान गर्न पाउनुहुन्छ? पाउनुहुन्न। भोट हाल्न त पाउनुहुन्न। तपाई के गर्नु छ? भोट हाल्न नपाए बालबालिकै ठहरिनु भयो। अनि नागरिकता लिने, भोट हाल्न नपाउने, नागरिकता लिने, जागिरलाई निवेदन दिन नपाउने। 18 वर्ष नपुगे किन त जागिर पनि पाइँदैन, लाइसेन्स पनि पाइँदैन। त्यो त छ तपाईलाई।
थाहा छ नि त कि छैन। त्यही भएर व्यवहारमा नेपालले पनि 18 वर्ष उमेरकालाई बालबालिका मानेको छ, तर त आजको दिनमा पनि 16 वर्ष उमेरकालाई नै बालबालिका भनिन्छ है। यो साथीहरु, मेरोमा बत्ती सत्ती केही प्रब्लम छैन, तपाईहरुलाई मेरोमा नेटको प्रब्लम होइन। मेरो यहाँ टेस्टिङ डिभाइस म हेरिराखेको छु। यहाँ पनि कुनै पनि हालतमा मेरो समस्या छैन। तपाईको आफ्नो डिभाइस चेक गर्नुस्, मलाई यसमा नमुस्नुस्। जसले आवाज सुन्नु भएको छैन, मैले गर्न सक्ने यहाँबाट केही छैन। मैले यहाँबाट ठुलो स्वरमा बोल्दा पनि तपाईं सुन्ने त्यति नै हो। त्यही भएर यहाँ मैले भन्नुपर्ने केही छैन है साथी, नरिसाउनु होला। मैले तपाईहरुको सब के रे च्याट बक्स पनि म चेक गरिरहन्छु नि, किन गर्दैन? तपाईहरुको मेसेज आएको त मैले देखिहाल्छु नि। तपाईको आफ्नो चाहिँ सुधार्नुस् है। नभए तमन्ना खातुनजी, तपाई मैले बोलेको सुन्नु भएको छ कि छैन? त्यहाँ हात उठाउनुस् त। तपाई तमन्नाजी सुन्नु भएको छ कि छैन? तपाई हात यसो गर्नु न। ए उठाउनु ल, धन्यवाद। सुन्नु भएको छ, एकदम धन्यवाद। भनेपछि सुन्नुस् त साथी, चेक गर्नुस् है। यहाँ हरिकिशनजीले मजाले सुन्नु भएको छ, तमन्नाजीले सुन्नु भएको छ, तपाई सुन्ने हुन्छ। मेरो बोली त एउटा नि, तपाईलाई छुट्याएर किन नि त, त्यो कुरो याद गर्नुस् है। ल, मैले यहाँ तपाईलाई दुईटा प्रश्न भने। बाल बालिकाको अधिकार सम्बन्धी 4 वटा स्तम्भमा कुन पर्छ कुन पर्दैन भन्नाले कुन कुनलाई बुझाउँछ भन्ने कुरा आउँदा 4 वटा कुरा गरे। त्यसपछि नेपालमा बालबालिका भन्नाले कति वर्ष उमेरलाई बुझाउँछ भन्दा 16 वर्ष भने। अन्तर्राष्ट्रिय जगतमा कति वर्ष उमेरकालाई बालबालिका भनिन्छ भन्दा 18 वर्ष भने। नेपालले बालबालिका सम्बन्धी महासन्धिमा कहिले हस्ताक्षर गर्यो? अर्को भिभिआई कुरो है, मैले त्यस्तो क्वेशन। नेपालले बाल अधिकार सम्बन्धी महासन्धिमा कहिले हस्ताक्षर गर्यो भन्दा 1990 सेप्टेम्बर 14, 1 वर्ष पछि गरेको छ। अनि यसमा जम्मा धारा 54 वटा धारा छन्। बाल अधिकार सम्बन्धी महासन्धिका 54 वटा धारा छन्। यी धारा 54 वटा मध्ये धारा 28 र 29 मा बाल शिक्षा सम्बन्धी, बाल बालिकालाई शिक्षा सम्बन्धी अधिकारको कुरा उल्लेख गरेको छ है। बाल अधिकार सम्बन्धी कुराहरू धारा 28 र 29 मा उल्लेख गरेको छ। अब यहाँ झुकिने कुरा के हुन्छ भने, मानव अधिकार सम्बन्धी घोषणा पत्रले चाहिँ धारा 26 मा अनि बाल अधिकार सम्बन्धी घोषणा पत्रको धारा 28 र 29 मा अनि नेपालको संविधानको धारा 31 मा नझुकिनुस् है। यो एकदमै सम्झिनु पर्ने कुरा छ। त्यही भएर यी 4 वटा कुरा मैले यहाँ गरेँ। अब भन्नुपर्ने केही पनि छैन। त्यसपछि नेपालको संविधानको कुरा त अघि पनि गरेको छ। अब फेरि त्यही कुरा यहाँ दोहोर्याएर के गर्नु, त्यसको कुरा मैले गरिन। अब त्यसपछि बाल बालिका सम्बन्धी हक तपाईलाई यसरी सोध्ने हो नि त जान्छ। तपाईले त शिक्षा सम्बन्धी भनेर मात्रै पढ्नु पर्छ, तर बाल बालिका सम्बन्धी, दलित सम्बन्धी हक पनि त पढ्नु पर्दो रहेछ नि त। संविधान त अलमोस्ट पढ्नु पर्छ है, कतै न कतैबाट जोडिएको छ। त्यही भएर संविधान पढ्दाखेरि तपाईले बाल बालिकाको हक धारा 39 भन्दा बिर्सिनु हुँदैन। धारा 39 भन्दा बिर्सिनु हुँदैन, त्यो कुरा याद गर्ने। अब बाल बालिकाका हक कतिवटा उल्लेख गरेको छ संविधानमा, त्यो पनि पल्टाउनुस्, हेर्नुस्, घोक्नुस्। छोड्न पाइयो त? अब पाइएन, यसरी आउँदो रहेछ। ल, मैले यो कुरा पनि सकेँ। अब त्यसपछि शिक्षा र विद्यालय शान्ति क्षेत्रको कुरा छ। शिक्षा र विद्यालय शान्ति क्षेत्र भन्छ। यसमा पनि कुरा के हो भने, नेपालमा सामुदायिक विद्यालयलाई
विद्यालय रूपमा स्वीकार गरियो। यहाँ यसले शान्तिको कुरा गर्दाखेरि हामीहरूले के भनेर बुझ्ने त? त्यसो भने शान्ति भनेको के त? शान्ति भनेको पिस, PEACE, पिस। यति त हामीलाई थाहा छ। त्यसो भने यो शान्तिको पिसलाई अलिकति फरक ढङ्गले हेर्नुपर्छ। यो PEACE, पिस, यसको शाब्दिक अर्थ त्यस्तो बुझिरहनु पर्दैन। थाहा चाहिँ के पाउनु पर्यो भने यसमा सहभागिता हुनु पर्यो। सबै मान्छेको समान सहभागिता भयो भने म सहभागी हुन पाइन भनेर भन्न पाइएन, गुनासो हुँदैन। समानता हुनु पर्यो। सबै मान्छे सरोकारहरूको बीचमा समानता हुनु पर्यो। त्यसो गर्दा झै झगडा वैमनस्यता हुँदैन। अप्रोप्रिएटनेस हुनु पर्यो। जे काम गरिन्छ त्यो उपयुक्त काम हुनु पर्यो, सबैको हितमा हुनु पर्यो। कन्सेन्टाइजेसन हुनु पर्यो, त्यो भनेको सचेतीकरण हो। र इन्भाइरोमेन्ट, वातावरण, त्यो पनि सबैको भाइचारा वातावरण हुनु पर्यो। यति कुरा भयो भने झगडा हुन्छ त? हुँदैन। भन्नुको मतलब विद्यालयले जे जति काम गर्छ, जे जति काम गर्न खोज्छ, त्यसमा अभिभावक, विद्यार्थी, शिक्षकहरूको सहभागिता अनिवार्य गर्नुपर्छ। सबैलाई समान व्यवहार गर्नुपर्छ विद्यालयले। उसका त अभिभावक हो नि। गाउँमा पो कोही ठुला होलान्, कोही साना होलान्, मान्नेजन होलान्, नमान्नेजन होलान्। अर्को, विद्यालयले गर्ने हरेक क्रियाकलापहरू बाल बालिका र समाजको लागि उपयुक्त हुने हितकर चिज मात्रै गर्ने, जे पाए त्यही गर्न पाइँदैन। त्यसो भने अर्को के त? कन्सेन्टाइजेसन। यो भनेको हरेक अभिभावक, विद्यार्थी, शिक्षक, शिक्षालाई सरोकार राख्ने मान्छेहरूलाई शिक्षाका कार्यक्रमहरू बारे जानकारी गर्ने, अवेयर गर्ने, सचेत गराउने काम पनि विद्यालयको। र त्यो खालको सहयोगात्मक वातावरण निर्माण गर्ने काम पनि विद्यालयको। यदि यति काम गर्ने हो भने शान्ति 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 हुन्छ। यसले यति भयो, त्योभन्दा बढी गर्नु पर्दैन। त्यही भएर पिस भयो। अब तपाईहरुलाई कहिलेकाहीँ अर्को प्रश्न सोध्न सक्छ, शान्ति शिक्षाका अथवा पिस एजुकेसनका प्रवर्तक, चिन्तक, विचारक को हुन्? त्यो आयो भने टो सुहिन भन्ने मान्छे हुन्, डेभिड हिस्क भन्ने मान्छे हुन्, रबर्ट आर्नोभ जस्ता मान्छेहरूले पिस एजुकेसनको वकालत गरेका छन् विश्वमा। नेपालको त कुरा नगरौं, तर विश्वमा। त्यही भएर त्यहाँदेखि आयो। अब पिस एजुकेसन अथवा शान्ति शिक्षाको मुख्य उद्देश्य चाहिँ के त? विद्यालयलाई हिंसा मुक्त राख्नु, हिंसा मुक्त गर्नु, माओवादीले विद्यालयमा गरेका जस्ता हिंसा नगर्नु, माओवादीले कक्षामा पढाउँदै गरेको मास्टरलाई बाहिर तानेर विद्यार्थीको अगाडि झुन्डाएर रुखमा बाँधेका जस्ता क्रियाकलाप जघन्य अपराध मानिन्छ। जघन्य। हिजो पनि मानिन्थ्यो, आज पनि मानिन्छ र भोलि पनि त्यही हो। त्यस्ता खालका क्रियाकलाप गर्न पाइँदैन। पञ्चायत कालमा बालबालिकालाई दिवसको नाम दिएर प्रजातन्त्र दिवस, के दिवस, नारा जुलुसमा बिहानदेखि लाइन लगाइन्थ्यो। त्यो पनि के अरे राम्रो काम थिएन। अहिलेका दलहरूले पनि बालबालिकालाई कुनै दलको कार्यक्रममा सरिक गराउँछ, त्यो पनि राम्रो काम मानिँदैन। यी सबै खालके कुनै पनि कारणले विद्यार्थीहरूको पनि आफ्नो अधिकार छ, स्वतन्त्र छन्, पढ्न पाउनुपर्छ,
पढाइ नै पहिलो अधिकार हो भन्ने अभिप्रायले यो कुरा ल्याएको। अर्थात् कुनै पनि राजनीतिक क्रियाकलापको नाममा हिंसा जन्य कार्य वर्जित त हुँदै हो, पठन पाठन पनि अवरुद्ध गर्न हुँदैन भन्ने अभिप्राय हो। भन्ने बेलामा सबै राजनीतिक दलले स्वीकार गरे यो घोषणालाई, नेपालकै यो घोषणा, तर व्यवहारमा गरेन। व्यवहारमा आजको दिनमा पनि केही काम गर्नु पर्यो भने स्कुल बिदा गरेर त्यहाँ राजनीतिक भाषण गर्ने काम गरिन्छ। त्यो गर्नु हुँदैन भनेको हो नि त यसले, तर गरिन्छ। यी शान्ति शिक्षाका चिन्तक सुहिन, डेभिड हिस, रबर्ट आर्नव यिनीहरूले त्यही कुरा भनेका छन्। त्यही भएर यहाँनिर दलगत भेदभाव यस्ता केही पनि गर्न पाइँदैन भन्ने अवधारणा नै पिस एजुकेसन हो। अब आयो निरन्तर शिक्षाको कुरा। अहिले चल्दै गरेको निरन्तर शिक्षा कन्टिन्युअस एडुकेसन छ। यो 1929 मा ब्याचलर भन्ने मान्छेले यसको वकालत गरे। धेरै छैन। यिनले के भने भने शिक्षा पनि कहीँ पुरानो हुने चिज हो र ल्यापटप पुरानो हुन सक्छ, ठीक छ, तर शिक्षा कहिले पुरानो? यी ब्याचलरले भने। र यिनले के भने भनेदेखि जहिले तैले सिकाइ चाहिँ भइरहनु पर्छ भनेर भने। है, अब त्यसपछि निरन्तर शिक्षाका जनक भनेर यिनै ब्याचलरलाई भनिन्छ। शान्ति शिक्षाका अघि सुहिन, डेभिड हिस भने जस्तै निरन्तर शिक्षाका जनक चाहिँ यो ब्याचलर भए। अब 10औं योजना, नेपालको 10औं योजनाको अवधारणामा निरन्तर शिक्षा परेको थियो। त्यति बेला 205 वटा सामुदायिक अध्ययन केन्द्र, के भनेको कम्युनिटी लर्निङ सेन्टर, CLC, सामुदायिक अध्ययन केन्द्र, यिनीहरूबाट यो निरन्तर शिक्षाको सुरुवात भएको 205 वटा। अब आजको दिनमा निरन्तर शिक्षा भनेको दुई किसिमले बुझिन्छ। एउटा किसिम के हो भने औपचारिक शिक्षा भित्रको निरन्तर, अर्थात् कक्षा 5 बाट कक्षा 6 बाट 7 बाट 8 बाट 9 11 12 13 14 PhD सम्म निरन्तर जानु, त्यो निरन्तर। कक्षा 1 पढेर बिचैमा छोड्नु भनेको होइन। कक्षा 1 मा प्रवेश गरेपछि निरन्तर रूपमा उक्लिँदै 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 अगाडि बढ्नु त्यो। दोस्रो अनौपचारिक शिक्षा भित्रको निरन्तर, अर्थात् अनौपचारिक शिक्षा भनेको प्रौढ शिक्षा, अरू वैकल्पिक शिक्षाहरू भए, खुला शिक्षाहरू भए, त्यतापट्टिको निरन्तर। तपाईले घरैमा बसेर पढ्ने पनि भए, सो अध्ययनहरू पनि भए, जे भए पनि तपाईको पढाइले निरन्तरता पाउनु। अब यो निरन्तर शिक्षा चाहिँ आर्थिक वर्ष 72-73 मा, ध्यान दिनुस् है, आर्थिक वर्ष यो 72-73 मा अनौपचारिक शिक्षा केन्द्रले प्रत्यक्ष रूपमा निरन्तर शिक्षाका कार्यक्रम सञ्चालन गरेको हो नेपालमै। नेपालको कुरा गर्दैछु। अब यसरी जाँदा नेपालमा आजको दिनमा निरन्तर शिक्षा तह 1, निरन्तर शिक्षा तह 2 त्यसरी सञ्चालन भएको छ। एउटा निरन्तर शिक्षा तह 1, निरन्तर शिक्षा तह 2 त्यसरी सञ्चालन भइराखेको छ आजको दिनमा। अब निरन्तर शिक्षामा दुई किसिमको सिकाइ हुन्छ। निरन्तर शिक्षा तह 1 मा आधारभूत साक्षरता सिप प्रदान गरिन्छ, अर्थात् बेसिक लिटरेसी स्किल ट्रान्सफर गरिन्छ। त्यसमा निरक्षर मान्छेहरूले पढ्छ। 15 देखि 60 वर्ष उमेरका मान्छेले पढ्छ। यो कोर्स 4 महिना अवधिको हुन्छ। ध्यान दिनुस् है, यो कोर्स 4 महिना अवधिको हुन्छ। त्यस्तै
निरन्तर शिक्षा तह 2 को पढ्छ भन्दा पढ्न लेख्न जानेका साक्षर भएका मान्छे थप शिक्षा लिनको लागि पढ्न आउँछ। यहाँ पनि त्यही 15-60 वर्ष उमेरकै मान्छे आउँछन्। 4 महिना अवधिको शिक्षा हुन्छ। अब तपाईलाई जाँचमा सोध्ला निरन्तर शिक्षाका लक्षित वर्गको उमेर समूह कुन हो? निरन्तर शिक्षा लक्षित वर्ग उमेर समूह कुन हो? यदि त्यस्तो सोधो भने हामीहरूले 15 देखि 60 भन्दिने है। मैले पुरै बुझिन। यहाँ साथीहरूले लेख्नु भएको छ के लेख्नु? नेपालीको कोही आउँदैन नि सर भन्नुभयो। यो मैले कुरो बुझिन। तपाईले नेपालीको के भन्न खोज्नु भएको? नेपालीको कोही आउँदैन नि भन्नुभयो। मैले बुझिन है। तपाईको मैले रेस्पोन्स गरिन। यो सन्दर्भ त आएन, मैले बुझिन। अब निरन्तर शिक्षाको कार्यक्रम कार्यान्वयन अवधि कुन हो भने 4 महिना। 4 महिना। निरन्तर शिक्षा कुन प्रणाली हो भन्ने आयो भने अनौपचारिक। अनौपचारिक यति कुरा चाहिँ तपाईहरुले यहाँ सम्झिनुपर्छ है। मैले यो कुरा गरिसकेँ। त्यही भएर यो कहिलेदेखि लागू भयो भन्नु भने त 72-73। त्यसमा हामी कन्फ्युजन छैन। अब यहाँनेरि तपाईहरुलाई सोध्ने अर्को प्रश्न हुन्छ, हाल नेपालमा सञ्चालनमा रहेको साक्षरता सम्बन्धी कार्यक्रम तलका कुन कार्यक्रमको नामबाट चिनिन्छ? प्रौढ साक्षरतालाई कुन नामबाट चिनिन्छ भन्नु भने निरन्तर शिक्षा तह 1 भन्नु। जनजीवनमा साक्षरता भन्दा बुझ्यौं, तर हामीले चाहिँ निरन्तर शिक्षा तह 1 भन्नुपर्छ। अब यो निरन्तर शिक्षालाई कन्टिन्युअस लर्निङ पनि भनिन्छ र लाइफ लङ लर्निङ पनि भनिन्छ। ध्यान दिनुस् है। यसलाई लाइफ लङ लर्निङ पनि भनिन्छ। यो भनेको जीवन पर्यन्त सिकाइ पनि हो है। यो कुरो ख्याल गर्नुपर्छ। ल अब त्यसपछि हामीहरूले अर्को उसमा जाउँ। यहाँसम्म त तपाईहरुलाई केही कन्फ्युजन छैन होला। त्यसपछि अर्को छ खुला शिक्षा, ओपन एडुकेसन है। अब यो ओपन एजुकेसन भने चाहिँ के हो भने काममा व्यस्त भएका, उमेर ढल्केका, पहिलो चान्स विद्यालयमा गुमाएका, दोस्रो स्तरको पर्खाइमा बसेका त्यस्ता मान्छेलाई टार्गेट गरेर दिइने सिकाइ। यो भनेको फर्स्ट कम फर्स्ट सर्भ सिद्धान्तमा जोड दिन्छ। यसलाई औपचारिक शिक्षाको प्रतिस्पर्धी मानिँदैन, परिपूरक मानिन्छ। यो कुरो हेर्नु होला। यहाँनेरि मैले त्यहाँ हाइलाइट गरिदिएको छु। यसलाई परिपूरक भनेर मानिन्छ, प्रतिस्पर्धी मानिँदैन। अब खुला शिक्षाको मुख्य उद्देश्य चाहिँ के हो त भन्दा औपचारिक अर्थात् विद्यालय शिक्षाको अवसरबाट वञ्चित हरूलाई शिक्षा प्रदान गर्नु, अरु केही पनि हैन। त्यति। अब खुला विश्वविद्यालयको स्थापना गर्न सिफारिस गर्ने पहिलो प्रतिवेदन कुन हो भन्यो भने 2049। अब खुला शिक्षाको इतिहास चाहिँ यो यस्तो यस्तो छ। एउटा बेलायतबाट पत्राचार मार्फत भयो भन्ने छ व्यक्तिगत रूपमा। संस्थागत रूपमा कोनेल विश्वविद्यालयले पत्राचार गर्यो भन्ने छ। बेलायतमा पहिलो खुला विश्वविद्यालयको स्थापना गरियो भन्ने छ। विश्वको सबैभन्दा ठूलो विश्वविद्यालय कुन हो भन्यो भने इन्दिरा गान्धी विश्वविद्यालय इन्डिया भनिन्छ, भारत। त्यसपछि बेलायतमा पहिलो खुला विश्वविद्यालयको स्थापना कुन हो भन्यो भने युनाइटेड किङडम ओपन युनिभर्सिटी हो। नेपालमा कहिलेदेखि दूर शिक्षा मार्फत तालिम सुरु गरियो भन्यो भने 2014 बाट हो। नेपालमा रेडियो मार्फत प्रौढ शिक्षाको थालनी कलेज अफ एडुकेसनले गरेको थियो। यहाँसम्म त हामीलाई कन्फ्युजन छैन। प्राथमिक शिक्षकको लागि सेवाकालीन तालिम रेडियो मार्फत 35 सालमा सञ्चालन गरियो।
100 जना शिक्षकलाई पाइलटको रूपमा सहभागी गराइएको थियो र 2037 सालदेखि प्राथमिक शिक्षकको लागि तालिम दिने भनेर विस्तार गरियो। 35 सालमा सञ्चालन गरेको रेडियो शिक्षा शिक्षक तालिम त्यो तालिम विस्तार गरियो र अब 41 सालमा आएर अंग्रेजी भाषामा पनि शिक्षक तालिम सञ्चालन गरियो। यो दूर शिक्षा केन्द्रको स्थापना 2050 मा भएको है। 2050 मा यो दूर शिक्षा केन्द्रको स्थापना गरियो र 2058 मा आएर विश्वविद्यालयमा 1 वर्षे बीएड खुला शिक्षा कार्यक्रम थालनी भयो। यो चाहिँ सबभन्दा पहिला पूर्वाञ्चल युनिभर्सिटीले सुरु गरेको थियो। बिजुली बजार काठमाडौँ यो भन्दाखेरि र जे भए पनि अनि 2063 मा आएपछि खुला तथा दूर शिक्षा नीति आयो। राष्ट्रिय शिक्षा नीति 2076 आएपछि पाँचवटा शिक्षा नीतिहरू खारिज भए, तर यो खुला तथा दूर शिक्षा नीति अहिलेसम्म खारिज भएको छैन। यो कार्यान्वयनमा छ। यति कुरा नबुझ्नु। अब त्यसपछि 2000 शैक्षिक सत्र 64 मा माध्यमिक विद्यालय खुला शिक्षा कार्यक्रमको थालनी गरियो। विक्रम सम्वत 73 असार 30 मा नेपाल खुला विश्वविद्यालय ऐन आयो। विश्वको ठुलो खुला विश्वविद्यालय भनेको इन्दिरा गान्धी विश्वविद्यालय हो। ल यहाँसम्म हामीहरूले अलिकति वेब प्रसङ्गमा कुरा सोध्न सक्ला। यति कुरा हामीहरूले थाहा पायौँ। अब अर्को कुरा अलिकति थाहा पाउनु पर्ने कुरा के हो भने दूर शिक्षाको पुस्ता। हामीहरूले खुला सिकाइ पढ्दैछौँ नि त। खुला सिकाइमा दूर शिक्षाको पुस्ताको कुरा गर्छौँ। यो खुला सिकाइतर्फ यो कुरा गर्दाखेरि पत्राचार मोडलको लागि पहिलो पुस्ता मानिन्छ। पत्र लेखेर पठाउने, त्यसको आधारमा पढ्ने सामग्रीहरू पठाइन्थ्यो। त्यो जस्तो पोस्ट कार्डमा अनि हवाई पत्र भन्ने हुन्थ्यो। टिकट चाहिँ 10 पैसाको टाँसे पुग्ने, सस्तो के। अनि चिठीमा लेखेर पठाउने, त्यो मोडल। दोस्रो मोडल श्रव्य दृश्य मोडल आयो, जसलाई मल्टिमिडिया मोडल भनिन्छ। तपाईहरुलाई जाँचमा सोध्ने एरिया हो है यो, ख्याल गर्नु। अनि तेस्रो मोडल हो टेली सिकाइ मोडल। टेली सिकाइ भनेको चाहिँ अन्तरक्रिया गर्ने। आजको दिनमा नेपालमा छ नि मेडिसिनमा काठमाडौँका डाक्टरले गाउँका बिरामीहरूलाई यो टेलिमेडिसिनको हिसाबले, टेलिमेडिसिन त सुन्नु भएको छ, त्यो आधारमा काम गरिराखेका छन्। अर्को चौथो पुस्ता हो फ्लेक्सिबल सिकाइ मोडल, जसमा शिक्षक र विद्यार्थी बीच अन्तरक्रिया गर्ने, सहकार्य गर्ने गर्छ। र पाँचौं हो इन्टेलिजेन्स फ्लेक्सिबल सिकाइ मोडल। अहिले हामी यो पाँचौं पुस्तामा छौं। अहिले हामीले गर्दै आएको यो पाँचौं पुस्ताको काम हो, जस्तो अनलाइन, इमेल, मल्टिमिडिया, म्यासेन्जर, स्काइप, वेब, जुम इत्यादि। अहिले हामी यसको प्रयोग गरेर काम गर्दैछौं है। अब त्यसपछि खुला शिक्षा प्राप्तिका माध्यम कसरी हुन्छ, के हुन्छ, कसरी खुला शिक्षा आर्जन गर्न सकिन्छ, यो कुरामा ध्यान दिनु पर्यो। अब एउटा कुरा के हो भने सम्पर्क कक्षाबाट, दोस्रो स्रोत व्यक्ति मार्फत, श्रव्य दृश्य सामग्रीको प्रयोग मार्फत, सो अध्ययन सामग्रीहरू, दूरसञ्चारका साधनहरू, सूचना तथा सञ्चार प्रविधि, पत्राचार, प्रयोगात्मक सामग्री किट, विदाको समयको कक्षा। तपाईहरुलाई अरु यहाँ भएका अरु कुरा बुझ्न त गाह्रो भएन, तर विदाको समयको कक्षा भनेको चाहिँ तपाईहरुले अलिकति केही साथीले बुझ्नु भएन कि जस्तो लाग्छ मलाई। सबैले त केही मध्येले त बुझ्नु भएकै होला, त्यही पनि म एकचोटी दोहोर्याउँछु। यो विदाको समयको कक्षा भनेको चाहिँ के हो भने युनिभर्सिटीमा पढ्ने हामी विद्यार्थीहरू, सुन्नुस् है, युनिभर्सिटीमा पढ्ने हामी विद्यार्थीहरू जाडो बिदा, गर्मी बिदामा घर जान्छौँ। हामी पढ्न कहाँ बस्छौँ? काठमाडौँ बस्छौँ। अनि बिदामा चाहिँ कहाँ जान्छौँ? आफ्नो घर, गाउँ जहाँ छ त्यहाँ जान्छौँ।
कोही नेपालगञ्ज होला, कोही जुम्ला होला, कोही दार्चुला होला, कोही ताप्लेजुङ होला, कोही इटहरी पनि होला। अब त्यहाँ गइसकेपछि नजिकको विद्यालयमा गएर हामी के गर्छौँ? पढाइदिन्छौँ, पठन पाठन गराइदिन्छौँ, साथीहरूलाई यसो सिकाइदिन्छौँ भन्ने। तर त्यो कुरा यहाँ गरेको होइन। यहाँ गरेको चाहिँ कुरा के हो भने अहिले स्कुलहरूले जाडो बिदामा घरमा बसिकन आफैले पढेर सिक्न सकिने सामग्रीहरू दिन्छन्। त्यो पढेर सिक्ने हो भने, अर्थात् बिदाको समयमा नियमित पाठ्यक्रममा तोकिएका कुरा सिक्नु भनेको होइन। त्यो पाठ्यक्रम भन्दा बाहेकका अन्य गतिविधिहरू पनि त सिकिन्छ नि त। काठमाडौँमा त धेरै स्किम छ यसमा धेरै किसिमका क्रियाकलापहरू गराइन्छ। त्यही भएर यो भ्याकेसन क्लासेस भनेको मूलतः के हो भने विद्यार्थीको बिदाको समयलाई मध्यनजर गरी त्यसमा छोटा अवधिका कोर्सहरू अफर गर्ने, जस्तो 5 दिन, 7 दिन, 10 दिन। कसैले ह्यान्ड राइटिङ लेख्न सिकाउने होला, कसैले चाहिँ मेमोराइजेसन सिकाउने होला, कसैले अरू केही होला क्या। तर पाठ्यक्रम भन्दा बाहिरको छोटो अवधिका कोर्स, विद्यार्थीलाई इन्गेज राख्ने, नन क्रेडिट वाला, जस्ट स्किल डेभलपमेन्ट, त्यस्ता खालका कुराहरू बिदाको समयको कक्षा हुन्। अब त्यसपछि अर्को छ नेपालमा खुला शिक्षाका सञ्चालित कार्यक्रमहरू के हुन्? एक्जाममा त सोध्न सक्छ। अब यो चाहिँ अनौपचारिक प्राथमिक शिक्षा भनेर एफएसपी चलेको छ, फ्लेक्सिबल स्कुलिङ प्रोग्राम, एफएसपी। यो एफएसपी चाहिँ 8 देखि 14 वर्ष उमेरसम्मका बालबालिकालाई दिइन्छ। यो दिने तरिका भनेको कक्षा 1 देखि कक्षा 5 सम्मकै पाठ्यक्रम प्रयोग हुन्छ। कक्षा 1 देखि 5 सम्मको पाठ्यक्रमलाई छोट्याएर जम्मा 3 वर्ष अवधिको बनाइन्छ। कक्षा 1 देखि 5 सम्म पढ्न हामीलाई कति वर्ष लाग्छ त? 5 वर्ष। सामान्यतः 5 वर्ष लाग्छ नि त। तर यो कार्यक्रम आयो भने 3 वटा वर्षमै, यो 3 वटा वर्षमा यो कार्यक्रम सकिन्छ। अब यसमा के गरिन्छ भने कक्षा 1 देखि 5 सम्मको पाठ्यक्रमलाई मुख्य पाठ्यक्रम र सो अध्ययन पाठ्यक्रममा बाँडिन्छ। आफैले पढेर सिक्न सक्ने जति सो अध्ययनमा गए, शिक्षकको सहायता बिना सिक्न नसक्ने जति मुख्यमा गए। अब कन्ट्याक्ट सेसन अथवा सम्पर्क कक्षा भनेर एकछिन अगाडि हामीले भनेका थियौं, त्यो सम्पर्क कक्षा मार्फत शिक्षकको सहायतामा सिक्नुपर्ने पाठहरू सिकाइन्छ है, सिकाइन्छ। हो त्यसो गरेर यो कक्षा चल्छ। कक्षा 1 देखि के रे एफएसपी कक्षा, त्यसपछि निम्न माध्यमिक कक्षा, त्यसपछि माध्यमिक कक्षा, 3 किसिमका कक्षा छन् यहाँ। अब त्यो 3 किसिम मध्ये एफएसपी मा चाहिँ कक्षा 1-5 को कोर्सलाई 3 वर्षमा रूपान्तरण गरिएको छ। दैनिक 2 घण्टाको दरले 3 वर्ष अवधिको कोर्स हो। 3 वर्ष दैनिक 2 घण्टा पढाइ हुन्छ अथवा 4 घण्टा पढाइ हुन्छ। अहिले चाहिँ अब 4 घण्टा दैनिक पढाइ गर्न थालिएको छ। मैले भनेको सुन्नुस्, दैनिक 4 घण्टा पढाइ गर्न थालिएको छ। यसमा आउने सहभागी बालबालिकाहरू 8 देखि 14 वर्षकाहरू स्कुलमा पनि पढाइ हुन सक्छ, सार्वजनिक ठाउँमा पनि हुन सक्छ, जहाँ उनीहरूलाई पाएको पर्छ त्यही। सामान्यतया स्कुलमा चल्दैन। स्कुल टाढा भएको, अनुकूल भएको, के नभएको कामकाजी बालबालिकाहरू आउँछ र यिनीहरूलाई त्यो उनीहरू जुन ठाउँमा पढ्ने भनेको हुन्छ त्यसको सबभन्दा नजिकको विद्यालयलाई मातृ विद्यालय भनिन्छ, मदर स्कुल। त्यो मदर स्कुलले यिनीहरूको रेखदेख, सुपरभिजन, परीक्षा लिने सबै काम गर्छ र यिनले
आफ्नै विद्यालयका विद्यार्थी जस्तै तह 1 मा कक्षा 3 बाट तह 2 मा कक्षा 4 बाट र तह 3 मा पुगेपछि कक्षा 5 बाट प्रश्न दिन्छ। एउटै प्रश्न सेटमा उत्तर लेख्नुपर्छ र यी विद्यार्थीहरूलाई 3 वर्षपछि त्यही मातृ विद्यालयले आफ्ना विद्यार्थी सरह भर्ना गरेर पढाउनुपर्छ। यो त भयो एफएसपी को कुरा। अब निम्न माध्यमिक तह खुला शिक्षा चाहिँ के त? कक्षा 6, 7, 8 को 3 वर्ष अवधिको कोर्स 2 वर्षमा रूपान्तरण गरिएको छ, कन्डेन्स गरिएको छ, संश्लेषण गरिएको छ, छुट्याइएको छ। अहिले नेपालमा यो चाहिँ 14 वर्ष माथिका बालबालिकाले पढ्न पाउँछन् र यो 2 वर्ष अवधिको हुन्छ। अनि यो पढिसकेपछि कक्षा 8 वा सो सरह उत्तीर्ण भएको मानिन्छ। त्यस्तै एफएसपी सकेपछि कक्षा 6 मा भर्नाका लागि योग्य हुन्थे, तिनीहरू कक्षा 5 वा सो सरह उत्तीर्ण भएको मानिन्थ्यो। त्यसै गरी खुलामा पनि अहिले 25 जिल्लाको 37 विद्यालयमा यो कार्यक्रम छ। दैनिक 2 घण्टा, हप्तामा 12 घण्टा पढाइ हुँदो रहेछ यो भनेको छ। तर व्यवहारमा अहिले चाहिँ 4 घण्टा बनाइएको छ। अब हामीले जाँचमा चाहिँ के लेख्ने त त्यसो भन्दा 2 घण्टा लेख्नुपर्छ, किनभने कागजले बोल्ने कुरो हो। विद्यार्थीलाई त्यतिकै गराएर त भएन नि है। अब अर्को छ माध्यमिक तह। माध्यमिक तहमा चाहिँ जम्मा 15 वर्ष माथिका बालबालिकाहरू आउँछन् है। 15 वर्ष माथिका आउँछन्। यो चाहिँ 1 वर्ष अवधिको हुन्छ। कक्षा 9 र 10 को कोर्सलाई छुट्याइएको छ। 75 जिल्लामा 84 वटा विद्यालयमा पढाइ हुन्छ। यसको 175 घण्टाको सम्पर्क कक्षा हुन्छ र अर्थात् जम्मा सम्पर्क कक्षाको लागि चाहिँ हामीलाई 35 दिनको कार्य समय छुट्याइएको छ। यो कुरा चाहिँ हामीले बिर्सिनु हुँदैन है साथी। त्यसपछि अर्को छ अनौपचारिक प्रौढ विद्यालय। यो चाहिँ 14 वर्ष माथिका शिक्षाबाट वञ्चित किशोर किशोरीलाई दिन्छ। 6 वर्ष अवधिको हुन्छ। कक्षा 10 सरह छ। यो एकैचोटि 6 वर्षमा कक्षा 10 सम्म पढ्न सकिन्छ र यसमा कक्षा 1-5 को लागि 3, निमाविको लागि 2 र माविको लागि 1 वर्ष गरेर गएको छ। अहिले 1185 वटा प्रावि, 84 वटा निमावि र 50 वटा माविको स्तरका कक्षाहरू यहाँ सञ्चालन भएका छन्। त्यसपछि खुला शिक्षाकै रूपमा रेडियो नेपालले साँझ 7:30 देखि 7:45 बजेसम्म आइतबार, मंगलबार, बिहीबार र शनिबार विद्यालय शिक्षाका विषयगत पाठहरू प्रस्तुति गर्छ। टेलिभिजन शिक्षा कार्यक्रम हुन्छ। यति कुरा भनिसकेपछि अब मैले यहाँ भन्नुपर्ने के हुन्छ। त्यसपछि शिक्षामा समान अवसर र समतामूलक पहुँचको कुरा गर्छ। यो समान अवसर र समानता, समता हुन्। समान अवसर र समतामूलक पहुँचको कुरा यसले गर्छ। अब यहाँनिर हामीहरूले बुझ्नुपर्ने कुरा के हो भने यो शिक्षामा समान अवसर भनेको के त? भनेको मतलब धनी गरी कसैलाई नछुट्याइकिन सर यति गरौँ खाना होटलमा जानुपर्छ भन्नुभयो। 8:15 8:30 भएछ। हुन्छ, मलाई के गाह्रो छैन साथी। भोलिदेखि तपाईहरुको क्लास चाहिँ अगाडि नै हुन्छ भन्नुभएको छ। यसमा दुईटा चाहिँ सकौं। यसमा म अलिकति गर्छु अनि मात्रै क्लास रोकौं। तपाईले भनेको मैले बुझेँ। सिद्धि नै गएको छ। यही नै लास्ट नभनौं। यति हो। शिक्षामा समान अवसर र समतामूलक पहुँचको कुरा गरेको छ। यहाँनेरि हामीले थाहा पाउनुपर्ने अरु केही छैन। यसको आरम्भको कुरा यही हो। जस्तो महिला कोटा, महिला शिक्षक, महिला छात्रवृत्ति, केटीहरुको लागि दिने छात्रवृत्ति, केटीहरुको लागि दिने छात्रवृत्ति, वर्ग छात्रवृत्ति, यी सबै समतामूलक पहुँचका लागि दिएको हो। अब त्यसको लागि संविधानको धारा 18, 38, 40, 31 र 39
आकर्षित हुन्छ। यो कुरा चाहिँ हामीले थाहा पाइराख्नुपर्छ। अब यहाँनिर अलिकति समतामूलक पहुँचका वैकल्पिक अवधारणा कसले गरे त? युनेस्कोले के भन्यो? लर्निङ टु बी। त्यसपछि इभान इलिचको डी स्कुलिङ सोसाइटी, पाउलो फ्रेरेको पेडागोजी अफ द अप्रेस्ड, रेमरको द स्कुल इज डेड, अल्बिन टोफलरको अर्निङ फर टुमरो, अली सिन्कीको थियोरी अफ इम्पावरमेन्ट। यो चाहिँ हामीले थाहा पाउनुपर्छ कोसँग सम्बन्धित छ भनेर भनेको हुन्छ। यस्तो गर्नुपर्छ। अब शिक्षा र सामाजिक न्यायको कुरो गरेको छ। यसमा खासै कुरो केही छैन। यसमा हामीले त्यस्तो कुरा छैन। न्याय सम्बन्धी हक धारा 20 मा छ, सामाजिक न्यायको हक 42 छ, सामाजिक सुरक्षाको हक 43 मा छ। यसले अरु केही कुरा गर्दैन। शिक्षामा समतामूलक पहुँच है, शिक्षामा समतामूलक पहुँचको कुरा यसले गरेको छ, अरु छैन। अब आर्थिक लगानीका रूपमा शिक्षा भनेर यो 1970 को दशकमा आएको हो र यसले के भन्छ भने शिक्षामा गुणस्तरीय शिक्षाको लागि लगानी चाहिँ बढाउनुपर्छ। त्यसो भने अहिले यो वर्षको बजेटमा नेपालमा शिक्षामा कति बजेट लगानी गरेको छ भन्ने क्वेशन आयो भने 10.91% है साथीहरु। यहाँ जसले सुन्नुहुन्न यो शब्द टिप्नु होला। 10.91%। यो यसपालिको बजेटमा चाहिँ 10.91% बजेट छुट्याइएको छ। ल अब यति कुरा गरिसकेपछि मैले के भने भनेदेखि एसएसडीपी ले जीडीपी को 4% बजेट भनेको छ एउटा, र अर्को राष्ट्रिय बजेटको चाहिँ जीडीपी को 4, राष्ट्रिय बजेटको 20% बजेट छुट्याउनु पर्छ भनेको छ। जाँचमा सोध्ला यो कुरो याद गर्नुस् है। एसएसडीपी ले जीडीपी को 4%, राष्ट्रिय बजेटको 20%, चालु अहिलेको आर्थिक वर्षमा 10.91% बजेटको व्यवस्था भएको। ल अब राष्ट्रिय एकताको लागि शिक्षा भनेको छ। यसमा त हामीहरुले के भन्नै पर्दैन, यसको बारेमा हामी कुरा गर्दैन। अब यहाँनेरि थोरै कुरा हामीले गर्नुपर्ने चाहिँ अन्तर्राष्ट्रिय समझदारीका लागि शिक्षा हो। अब यसमा के कुरो गरिरहेछ भने ग्लोबल भिलेजको अवधारणा ल्याइएको छ। यसमा अरु कुरा छैन। यो के रे दिगो विकासका लक्ष्यको कुरा गरेको छ, जसलाई भिजन 2030 भनेर हिजो हामीले पढ्यौं। त्यही कुरो हो, अरु यहाँ गर्नु पर्दैन। इन्चोन घोषणाको कुरा गरेको, अरु कुरा गरेको छैन। यसले के कुरा गर्छ त? इन्क्लुजन, समावेशी, इम्पावरमेन्ट, सशक्तिकरण, क्यापासिटी, क्षमता, कम्पल्सरी एडुकेसन, यो भनेको अनिवार्य शिक्षा। यी कुराहरुको वकालत यो गर्छ। यी कमिटमेन्टहरु त्यो पूरा गर्नलाई चाहिँ विभिन्न देशहरु आफ्नो आफ्नो तरिकाले लागि परेका छन् है अहिलेसम्म। ल यति कुरा गरिसकेपछि तपाईहरुले नबुझेको केही कुरा छ भने मलाई सोध्नुस्। नबुझेको कुरा भए है अब म तपाईहरुलाई यहाँ मजाले आफुलाई नबुझेको कुरा सोध्न सक्नुहुन्छ। तपाईहरुलाई आज मलाई के लाग्यो भने तपाईहरु धेरै साथीहरुका बत्ती आउने जाने भएको छ कि जस्तो लागेको छ। ल अब रामजी रौनियाजी तपाईले हात उठाउनु सर आज जम्मै छुटेको छ। स्क्रिनशट लिनु पर्यो, माथि देखाइदिनुस् न सर। तपाईले यो ह्यान्डआउट सबै किताबको रूपमा पछि शुक्रबार पाउनुहुन्छ। नातिनुस् न मिस। सर आज सबै छुटेको छ। तपाईलाई म देखाइदिन्छु। कहिले पाइन्छ? फेरि भन्नु त। बुक कहिले पाउँछ? कहिलेसम्म पाइन्छ होला? शुक्रबारसम्म तपाईहरुले पाउनुहुन्छ, चिन्ता नगर्नु न। ल अब रामजी रौनिया तपाईले के सोध्न आट्नु भएको हो? रामजी रौनिया सर तपाईले के सोध्न आट्नु भएको? सुमित्रा केसीजी तपाईले के सोध्न आट्नु भयो? सर हिजो चाहिँ हाम्रो प्राइभेट थियो नि, त्यो पूर्व प्राथमिक विद्यालय चाहिँ आयोगले फर्स्टमा चाहिँ उमा विद्यालयमा समावेश गर्नुपर्छ भनेर सिफारिस गरेको सर। आयोगले भनेको छैन। हैन त्यो प्रतिवेदनले सर। हैन प्रतिवेदनले नि भनेको छैन। त्यो भनेको त कुनले हो भने इन्चोन घोषणाले भनेको हो क्या म्याम। इन्चोन दक्षिण कोरियाको इन्चोन सम्मेलनले गरेको हो क्या। त्यो पनि इसिडीलाई गर्नुस् भनेको होइन। त्यो के भनेको हो भने आधारभूत शिक्षा चाहिँ 9 वर्ष अवधिको तर अनिवार्य हुनुपर्छ, निशुल्क हुनुपर्छ।
त्यस्तो भनेको छु है। सर अर्को त्यसपछि बुक नयाँ पाइँदैन? चन्द्रकला गौतम पोखरेलजी तपाईले के सोध्न आँट्नुभयो? तपाईको कुरा सुनिएन। नन्दलाल यादवजी तपाईले के सोध्न आँट्नुभयो? यो बुक चाहिँ फेरि सर अर्को नयाँ पाइन्छ सर? बुक अर्को भनेको किताब हो, तपाईहरुले पाउनुहुन्छ। आएको यो करिकुलम छ नि सर, आजको यो समेटेको छैन सर, आजको विषयवस्तुलाई कमै छ सर यसमा ह्यान्डआउटमा। ठिकै छ, यो पाउनुहुन्छ, चिन्ता नगर्नुहोस्। तपाईहरु हामी जो तपाईले भनेको कुरा के हो भने दूर शिक्षा भनेको सामान्यतया तपाई र म कहीँ नभेटिने टाढा बसेर आफ्नो ठाउँमा बसेर पढ्नु दूर शिक्षा हो। अहिले तपाई र मैले पढ्दै गरेको कुरा पनि दूर शिक्षा, यसलाई डिस्टेन्स एजुकेसन भनिन्छ। हजुर। अब सामान्यतया दूर शिक्षा तालिमहरू सञ्चालन गर्नलाई प्रयोग गरिन्छ। सामान्यतया पहिले पत्रचार गरेर पनि पठाइन्थ्यो, जस्तो किताबहरू पाइदिन्थ्यो, पढ्ने सामग्री पाइदिन्थ्यो, अनि चिठीमा, पोस्ट कार्डमा, हवाई पत्रमा लेखेर पठाइन्थ्यो। अहिले त त्यो जमाना छैन नि। त्यही भएर टाढा बसेर एक अर्कालाई नदेखिकिन आफ्नो अनुकूलतामा मैले पठाएको सामग्री तपाईले पाएपछि पढ्ने, मैले लेखेर पठाएका चिज, मैले पठाएको इमेल तपाईले पाएपछि आफ्नो अनुकूलतामा पढ्ने जस्ता कुरा चाहिँ दूर शिक्षा भयो। अब खुला शिक्षा चाहिँ के हो त? दूर शिक्षा र खुला शिक्षा दाजुभाइ हो, उस्तै। फरक के हो भने खुला शिक्षामा तपाई जहिले तहिले पढ्न पाइरहनुहुन्छ, भर्ना खुल्छ, एडमिसन गर्नु, कहिले पास गर्नुहुन्छ मतलब छैन, कोर्स हुन्छ, कन्ट्याक्ट सेसनमा तपाई आउनु पर्यो, होमवर्कहरू दिएको हुन्छ, गर्नु पर्यो, कहिले बुझाउनु भनेको हुन्छ बुझाउने, तपाई आफ्नै गतिमा पढ्नुहुन्छ, मलाई आफ्नै गतिमा चल्छु, त्यति हो। अब खुला शिक्षामा चाहिँ के भयो भनेदेखि कोर्सहरू अफर गरिदिएको छ, एकाडेमिक कोर्स हो, त्यसले शैक्षिक योग्यताहरू बढाउनमा मद्दत गर्छ। तर दूर शिक्षा चाहिँ सामान्यतया सधैँ हुँदैन, सामान्यतया तालिम जस्ता कुराहरू, छोटो कोर्सहरू चलाउनलाई मद्दत गर्छ। तर खुलामा चाहिँ हामीले औपचारिकमा जे देख्छौँ त्यस्तै पनि हुन सक्छ। अब एउटा कुरो के हो भने खुला शिक्षामा धेरै टेक्नोलोजीको प्रयोग गरिन्छ, दूर शिक्षामा पनि टेक्नोलोजी त गरिन्छ, तर अलिकति कमै गरिन्छ। अब आज गर्नु पर्यो भन्दै हुन्थ्यो, मैले देखाइराखेको छु, तपाईले गर्नु भएको छ कि छैन नि? फेरि हजुर सर, यो हजुरले शिक्षा सम्बन्धी हकलाई 2072 को संविधानले चाहिँ ल्याएको छ भनेर भन्नुभयो, अनि अन्तरिम संविधान 2063 मा पनि शिक्षा तथा संस्कृतिको हकलाई मौलिक हकको रूपमा समावेश गरेछ। के हो सर, क्लियर अलि गरिदिनु न। त्यति बेला 63 संविधानले के कुरालाई चाहिँ मौलिक हक मानौ भन्नुस् त? शिक्षा तथा संस्कृतिको हकलाई त्यति बेला के भन्यो भने शिक्षा पाउनुलाई मौलिक हक भनेर भनौँ, होइन? तर 72ले के भन्यो, तपाईलाई 8 कक्षासम्म, ECD देखि कक्षा 8 सम्म पाउनुलाई मौलिक हकको रूपमा स्थापित गर्यो। ECD देखि कक्षा 8 सम्मलाई, अनि कक्षा 12 सम्मलाई निशुल्क भनौँ। कक्षा 8 सम्म चाहिँ अनिवार्य पनि भनेको छ नि त, मौलिक हक हुन त्यतिकै हुन्छ र? त्यस्तो हो नि त। त्यसो भए सर 63 को चाहिँ मौलिक हक होइन? 63 को पनि हो कि सर, तर कुन हक हो भनेर भन्न सकिन्छ त? 72 मा त 5 वटा हक प्रष्ट छ नि। हैन, त्यो उपधारा 5 वटा भनेर लेखेछ, त्यो पनि हो, तर अब 63 मा पनि शिक्षाले मौलिक हकको रूपमा भनेर लेखेछ। अधिकारका रूपमा, अधिकार भनेको छ, मौलिक भनेको छैन। अधिकारका रूपमा हो, मौलिक हक होइन। अधिकार र मौलिक अधिकार फरक कुरा हुन् नि त। संविधान पढ्दा त पढ्नु होला। हेलो सर। हजुर सर, ISBN भनेको के हो अलिकति यसो प्रश्न पार्दिनु न। यो मैले इक्जाम अस्ति पेज लाइक गर्दाखेरि पाइनँ, अनि हिजो लिन पठाउँदाखेरि मङ्सिर
25 गतेको पठाइदिनु भएको रहेछ पेपर होइन, अनि त्यसमा रहेछ के नेपालमा पुस्तकमा प्रयोग गरिने। मैले बुझेँ तपाईँले भनेको। यो हजुर। भनेको आई भनेको इन्टरनेसनल, भनेको स्ट्यान्डर्ड, बी भनेको बुक, एन भनेको नम्बर हो है। यो चाहिँ पुस्तकको पछाडिपट्टि एउटा यो के अरे क्युआर कोड जस्तो नम्बर दिएको हुन्छ। त्यो चाहिँ पुस्तकको नम्बर हानेपछि जहीँ पनि त्यो नम्बरको आधारमा पुस्तकको बारेमा जानकारी पाउँछ, डिटेल थाहा हुन्छ, खोज्न किन्न प्रयोग गर्न सजिलो हुन्छ, कपिराइटको कुरा हुन्छ, पाइरेसी हुँदैन, चोरी गर्न सकिँदैन इत्यादि है। अनि यसले मिसले भन्दै हुनुहुन्थ्यो यो मैले सारी राखेको छु नि स्क्रिन, तपाईँले स्क्रिनशट गर्नु भएको छ कि छैन? गर्दैछौँ सर। अब धेरै बेर नगर्नुहोस्, अब भोक पनि लाग्यो, जाडो पनि भयो, तपाईँका केटाकेटी पनि कराउँदैछन्। हाम्रो त्रिदेव 1, 2 र 3 मा कुन कक्षाबाट प्रश्न सोधिन्छ भन्नुभएको थियो? यो कन्फ्युज भयो, एकपटक भनिदिनुस् न। यो खुला तथा दूर शिक्षामा खुला तथा दूर शिक्षामा तपाईहरुलाई सोध्ने भनेको त्यहाँ धेरैवटा प्रश्नहरू छन्। 1, 2 र 3 मा त्यहाँ 3 वटा तह भन्नुभएको थियो। दुईटा तह हो। दुईटा कुन कक्षाबाट प्रश्न सोधिने भन्नुभएको थियो नि, कक्षा पनि भन्नुभएको थियो। धेरैवटा भने त त्यतिबेला अहिले सम्झिँदै मैले भोलि गर्नु होला सर, भोलि। ल अब अहिले मिस तपाईको कुरा म यो प्रश्न बरु तपाईहरुलाई बनाएरै शेयर गरौँला, तर यसरी त गाह्रो भयो नि त है। ल सबै साथीहरुलाई मेरो नमस्कार है।